अन्तिम प्रेम रविन्द्रनाथ टैगोर। जतिखेर योगेश बाबु प्रोफेसर मनमोहनका घरमा पुगे त्यतिखेर उनी आफ्ना मित्रहरूका साथमा बैठक कोठामा बसेर मनोरञ्जन गरिरहेका थिए। प्रोफेसर मनमोहन आर्ट कलेजमा व्याख्याता छन्। योगेश बाबु उच्च कोटिका चित्रकार हुन्। उनले केही समय अघि मात्रै स्कुल छोडेका थिए। उनलाई देखेर एउटा व्यक्तिले भन्यो, योगेश बाबु, नरेन्द्र के भन्छ, तपाईले उसका बारेमा केही सुन्नुभयो? योगेश बाबुले आरामपूर्वक कुर्सीमा बसेर लामो सास फेर्दै भने, के भन्छ ऊ? नरेन्द्र भन्छ कि बङ्ग प्रान्तमा यतिखेर उच्च कोटिको उच्च स्तरको चित्रकार कोही पनि छैन। उसको बुद्धिअनुसार ठिकै त भन्छ। अहिलेको नयाँ नयाँ ठिटो हो त्यो, त्यसलाई के थाहा छ र? हामीले त अहिलेसम्म मानव घाँसै काटेर बसिरहेका छौँ। योगेश बाबुले केही झर्किएर भने। जुन ठिटा कुरा गर्दै थियो त्यसले फेरि भन्यो, यति मात्रै होइन, नरेन्द्रले तपाईलाई पनि सम्मानका दृष्टिले हेर्दैन। योगेश बाबुले उपेक्षित एवं निर्द्वेष भावमा भने, के मैले कुनै गल्ती गरेको छु र? ऊ भन्छ, तपाईँ आफ्नो आदर्शलाई ध्यान दिएर चित्र बनाउनुहुन्न। त्यसो हो भने म कुन दृष्टिकोणले चित्र बनाउँछु त? मात्र रुपैयाँका लागि। त्यही दृष्टिकोण तपाईँको छ पनि। योगेशले एउटा आँखा चिम्लेर भने, बेकार कुरा हो, यी सब व्यर्थ कुरा हुन्। त्यसपछि उनी आवेशमा आई कान वरिपरिका आफ्ना अस्तव्यस्त केसहरू मिलाएर निकै बेर शान्त भएर बसे। चीनका एकजना विशिष्ट चित्रकारका पनि केस निकै लामा थिए। तिनैको अनुसरण गरेर योगेशले पनि आफ्नो स्वभाव विपरीत लामा लामा केस अर्थात् बाल पालेका थिए। यी केस उनको रूप अनुसार सुहाउने खालका थिएनन्। बालककालमा एकपटक चेचक अर्थात् बिफरको आक्रमणपछि उपचारबाट उनको प्राण त बचेको थियो, तर उनको मुख कुरूप भएको थियो। एक त अनुहारको रङ कालो, त्यसमाथि झन् चेचक तथा बिफरको दाग। उनको अनुहार हेर्दा मानौ लाग्थ्यो कुनैले बन्दुकमा छर्रा भरेर उनको अनुहारमा प्रहार गरेको हो। कोठामा जुन केटाहरू बसिरहेका थिए योगेश बाबुलाई रिसाएको देखेर उनकै सामु मुख बन्द गरेर हाँसिरहेका थिए। एकाएक त्यो हाँसो योगेश बाबुले पनि देखे र क्रोधित भएर भने, तिमीहरू किन हाँसिरहेका छौ हँ? एउटा केटाले ठट्टा गर्ने उद्देश्यले हतारमा भन्यो, होइन महाशय, हजुर रिसाउनुहोस् अनि हामी हाँस्यौँ। यस्तो पनि कहिले हुन सक्छ र भने? मैले बुझेँ। अब धेरै बठ्याइ देखाउनु आवश्यक छैन। के तिमीहरू यो भन्न चाहन्छौ कि अहिलेसम्म तिमीहरू दाँत निकालेर रोइरहेका थियौ? म त्यस्तो मूर्ख छैन। यसो भनेर उनले आँखा चिम्म गरे। केटाहरूले पनि कुनै तरिकाले हाँसो रोकेर भने, ल तपाईँकै कुरो सही मानौ। हामी हाँसि नै रहेका थियौँ र रुन पनि किन रुन्थ्यौँ र? तर हामी नरेन्द्रको पागलपनको कुरा सम्झेर हाँसिरहेका थियौँ। हेर्नुहोस् त, मास्टर साहेबसँगै नरेन्द्र पनि यतै आइरहेको छ। मास्टर साहेबका साथमा नरेन्द्र पनि कोठामा आइपुगे। योगेशले एकपटक कर्की आँखाले नरेन्द्रतिर हेरेर मनमोहन बाबुसित भने, महाशय, नरेन्द्र मेरा बारेमा के भन्छ? मनमोहन बाबु यी दुईजनाको आपसमा कुरो मिल्दैन भन्ने कुरो राम्ररी जान्दथे। जब दुईटा ढुङ्गा आपसमा ठोक्किन्छन् तब आगो निस्कन्छ। अतएव उनले कुरा मिलाउँदै हाँसेर भने, योगेश बाबु, नरेन्द्र हजुरका बारेमा के भन्छन् र? नरेन्द्रले भन्छन् कि म रुपैयाँ प्राप्त गर्ने उद्देश्यले चित्र बनाउँछु। मेरो चित्रकारितामा कुनै आदर्श छैन। मोहन बाबुले नरेन्द्रतिर फर्केर सोधे, कसो हो नरेन्द्र? नरेन्द्र अहिलेसम्म चुपचाप उभिएका थिए। अब कुनै तरिकाले अगाडि आएर भने, हो भन्दछु, मेरो राय पनि यही छ। योगेश बाबुले मुख बिगारेर भने, खुब आए राय दिनेवाला व्यक्ति, सानो मुख ठुलो कुरा। हिजो अस्तिको ठुलो केटो यति ठुल्ठुला कुरा। मनमोहन बाबुले भने, योगेश बाबु छोडिदिनुहोस्, नरेन्द्र अहिले बच्चा नै छन् र कुरा पनि एकदमै सानो नै छ। यसमा झगडा गर्नुपर्ने आवश्यकता नै के छ र? योगेश बाबुले उस्तै आवेशमा आएर भने, बच्चा छन्? नरेन्द्र बच्चा? जसका मुखमा यति ठुल्ठुला जुङ्गा छन् ती बच्चा हुन् भने बुढो को हुन्छ? मोहन बाबु
तपाईँ यो के भन्दै हुनुहुन्छ? एउटा विद्यार्थीले भने, महाशय, केही बेर पहिले त तपाईँले उनलाई हिजो अस्तिका बच्चा भन्दै हुनुहुन्थ्यो त। यो कुरो सुन्दा बित्तिकै योगेश बाबुको मुख रिसले रातो पिरो हुन पुग्यो। उनले भने, कतिखेर भने? भर्खरै, केही बेर अघि। झुट, एकदमै झुट। जसका यति ठुल्ठुला जुङ्गा छन् म उनलाई बच्चा भन्छु? असम्भव। के तिमीहरू यो भन्न चाहन्छौ कि म एकदमै मूर्ख छु? सबै केटाहरूले एक स्वरमा भने, होइन महाशय, यस्तो कुरा हामीले बिर्सेर पनि भन्न सक्दैनौँ। मनमोहन बाबुले कुनै तरिकाले आफ्नो हाँसोलाई रोक्दै भने, चुप चुप, कुरा बङ्ग्याउने काम नगर त। योगेश बाबुले भने, नरेन्द्र, तिमी भन्छौ कि बङ्ग प्रान्तमा तिम्रो टक्करको कुनै चित्रकार नै छैन। नरेन्द्रले भने, तपाईँले कसरी थाहा पाउनुभयो? तिम्रा मित्रहरूले मसित भनेका थिए। म यसो भन्दिनँ, तर पनि यति अवश्य भन्छु कि मैले झैँ हृदयको रगत पिएर बङ्गालमा कुनैले चित्र बनाउँदैन। यसको प्रमाण? नरेन्द्रले आवेशमय स्वरमा भने, प्रमाणको आवश्यकता के छ? मेरो आफ्नो विचार यो हो। तिम्रो विचार गलत छ। नरेन्द्र निकै कम बोल्नेवाला व्यक्ति थिए। उनले कुनै उत्तर दिएनन्। मनमोहनले यो नमिठो वार्तालापलाई बन्द गर्ने उद्देश्यले भने, नरेन्द्र, यस पटकको प्रदर्शनीका लागि तिमी चित्र बनाउँछौ नि? नरेन्द्रले भने, विचार त छ, हेरौँला तिम्रो चित्र कस्तो हुँदो रहेछ। नरेन्द्रले श्रद्धाभावले उनको पगधुली लिए र भने, जसका गुरु तपाईँ हुनुहुन्छ उसलाई के चिन्ता, हेर्नुहोला सबैभन्दा राम्रो हुनेछ। योगेश बाबुले भने, रामभन्दा पहिले रामायण, पहिले चित्र बनाऊ अनि भनौला। नरेन्द्रले मुन्टो फर्काएर योगेश बाबुतिर हेरे, तर भन्न चाहिँ केही पनि भनेनन्। तर उनको मौनता र उपेक्षाले योगेशको हृदयलाई कुराले भन्दा बढी आहत गर्यो। मनमोहन बाबुले भने, योगेश बाबु, नरेन्द्रलाई आफ्नो आत्मिक शक्तिमा अत्याधिक विश्वास छ। चाहे तपाईँ जेसुकै भन्नुहोस्, म पक्का विश्वासका साथ भन्न सक्छु कि यिनी भविष्यमा एउटा ठुलै चित्रकार हुनेछन्। नरेन्द्र बिस्तारै कोठाबाट बाहिर निस्के। एउटा विद्यार्थीले भन्यो, प्रोफेसर साहब, नरेन्द्रमा केही सीमासम्म विक्षिप्तताको झलक पनि देखिन्छ। मनमोहन बाबुले भने, म यो पनि जान्दछु। जुन व्यक्ति आफ्नो भावलाई अभिव्यक्त गर्न सफल हुन्छ उसलाई सर्वसाधारण मानिसहरू कुनै सीमासम्म विक्षिप्त ठान्दछन्। उनमा आफ्ना चित्रमा एक विशेष प्रकारको आकर्षण तथा मोहकता उत्पन्न गर्ने असाधारण क्षमता छ। तिमीलाई थाहा छ नरेन्द्रले एकपटक के गरेका थिए? मैले आफ्नै आँखाले देखेको थिएँ कि नरेन्द्रको बायाँ हातको औँलाबाट रगतको धारा बगिरहेको थियो र उनी दुखाइको अनुभूति नगरेर नै चित्र बनाइरहेका थिए। म त उनलाई देखेर आश्चर्यचकित भएँ। मैले सोद्धाखेरि उनले जवाफ दिए कि औँलो काटेर हेर्दै थिए कि रगतको असली रङ कस्तो हुन्छ। विचित्र व्यक्ति छन्। तिमीहरू यसलाई विक्षिप्तता भन्न सक्छौ, तर त्यही विक्षिप्तताकै कारण त उनी एक दिन अमर कलाकारका रूपमा चिनिनेछन्। योगेश बाबुले आँखा चिम्म गरेर सोच्न थाले, जस्तो गुरु त्यस्तै चेलो, दुवैजना मूर्ख छन्। नरेन्द्र सोच्दा सोच्दै आफ्नो घरतिर लागे। बाटामा भिडभाड थियो, अनेक गाडीहरू आवत जावत गरिरहेका थिए, तर उनी यी कुराबाट बेखबर थिए। उनलाई के कुराको चिन्ता थियो? सम्भवतः त्यसको उनलाई पत्तो थिएन। अति छोटो समयमै उनी निकै ठुला चित्रकार बन्न पुगे। साह्रै कम समयमै उनी यति प्रसिद्ध र सर्वप्रिय भएका थिए कि उनका ईर्ष्यालु मित्रहरूलाई पटक्कै राम्रो लागिरहेको थिएन। यिनै ईर्ष्यालु मित्रहरूमा एकजना योगेश बाबु पनि थिए। नरेन्द्रमा एउटा विशेष योग्यता र उनको तुलिकामा एउटा असाधारण शक्ति छ भन्ने कुरा योगेश बाबुले पनि मनमा नै मान्ने गर्थे, तर प्रकटमा उनलाई मान्नका लागि तयार थिएनन्। यति थोरै समयमा नै उनले यति धेरै ख्याति प्राप्त गर्नुको एउटा प्रमुख कारण यो थियो कि नरेन्द्र जुन चित्र बनाउँथे त्यसमा उनले सम्पूर्ण योग्यता र क्षमताको उपयोग गर्थे। उनको दृष्टि केवल चित्रमा नै केन्द्रित हुन्थ्यो, पैसामा उनको ध्यान बिर्सिएर पनि जाँदैनथ्यो। उनको मनको महत्वाकांक्षा हुन्थ्यो कि चित्र बहुतै सुन्दर बनोस्, त्यसमा आफ्नै ढङ्गको एउटा विशेष विलक्षणता होस्। मूल्य त्यसको थोरै मिलोस् वा धेरै, उनी आफ्नो भावनाहरूको स्पष्ट एवं मधुर रूपरेखा आफ्नो चित्रमा देख्न चाहन्थे।
उनी जुन बेला चित्र बनाउन बस्थे त्यसको चारैतिर फैलिएको असीम प्रकृति र त्यसको पूरा रूपरेखा आफ्नो हृदयमा एकत्रित गर्थे। यति मात्र होइन, उनी आफ्नो अस्तित्वबाट नै विस्मृत हुन्थे। उनी त्यतिखेर पागल जस्तै देखिन्थे र आफ्नो प्राण समर्पित गर्न पनि उनलाई त्यतिखेर कुनै हिचकिचाहट हुँदैनथ्यो। उनको यो हालत त्यतिखेरको एकाग्रता नै हुन्थ्यो। यथार्थमा यसै कारणले उनलाई यो सम्मान प्राप्त भएको थियो। उनको स्वभावमा सादापन थियो। उनी जुन कुरा सामान्य तरिकाले व्यक्त गर्दथे, सामान्य मानिसहरू त्यसलाई अभिमान र प्रदर्शनीबाट ओतप्रोत भएको ठान्दथे। उनका अगाडि कुनैले केही भन्दैनथे, तर पिठ्यूपछि मानिसहरू उनको बदख्वाई गर्न पनि पछि पर्दैनथे। आफ्नो कामको समयमा नरेन्द्रलाई संज्ञाहीन जस्तै पाउँथे। उनी कुनै कुरा कान लगाएर सुन्दैनथे। कुनैले केही सोध्यो भने उनले उत्तर दिन्थे, कुनै अरू नै। उनी सदैव यस्ता देखिन्थे जस्तो कि भर्खरै सपना देखिरहेका थिए र कुनैले सहसा उनलाई जगाइदिएको थियो। उनले विवाह गरे र उनलाई एउटा पुत्र रत्न पनि प्राप्त भयो। तर नरेन्द्रलाई गृहस्थ जीवनमा कुनै प्रकारको रुचि थिएन, तर पनि उनको हृदय प्रेमको विशाल सागर थियो। उनी हर समय यसै धुनमा रहन्थे कि चित्रकलामा उनले अझ बढी प्रसिद्धि प्राप्त गरून्। यही कारण थियो कि जनसाधारण उनलाई पागल ठान्दथे। कुनै हलुङ्गो वस्तुलाई जबरजस्ती पानीमा डुबाइदियो भने त्यो कुनै पनि प्रकारले डुब्दैन, माथि नै उत्रिरहन्छ। ठिक यही दशा तिनीहरूको हुन्छ जो आफ्नो धुनका पक्का हुन्छन्। तिनी दुनियादारीको दुःख सुखमा कुनै प्रकारले डुब्न चाहँदैनन्। तिनको हृदय हर समय कार्य पूरा गर्नमा लागिरहन्छ। नरेन्द्र सोच्दा सोच्दै आफ्नो घर अगाडि आएर उभिए। उनले देखे कि घरको ढोका नजिकै उनको 4 वर्षको बच्चा मुखमा औँलो हालेर कुनै गहिरो चिन्तामा डुबेर उभिएको छ। पितालाई देख्ने बित्तिकै बच्चा दगुर्दै आयो र दुवै हातले नरेन्द्रलाई समातेर भन्यो, बाबा के हो छोरा? बच्चाले पिताको हात समात्यो र उतातिर तान्दै भन्यो, बाबा हेर्नुस्, मैले एउटा भ्यागुत्तालाई हानेको छु जुन लङ्गडो भएको छ। नरेन्द्रले भने, त्यो घर जान सक्दैन, लङ्गडो भएको छ, कसरी जान्छ? हिँड, त्यसलाई काखमा लिएर घर पुर्याइदेऊ। नरेन्द्रले बच्चालाई काखमा लिए र हाँस्दै हाँस्दै घरमा लिएर गए। एक दिन नरेन्द्रलाई यसपालिको प्रदर्शनीमा जसरी भए पनि मैले चित्र पठाउनुपर्छ भन्ने लाग्यो। कोठाका भित्तामा उनले बनाएका कैयौं चित्रहरू टाँगिएका छन्। कहीँ प्राकृतिक दृश्यका चित्रहरू थिए भने कहीँ मानवको शरीरको रूपरेखाका चित्र थिए। कहीँ सुनझैँ फुलेका तोरीबारीको पुष्पयुक्त हरियाली थियो त कहीँ जङ्गलहरूको मनमोहक दृश्यावली थियो। कहीँ ती बाटाहरू जुन छायावाला रुखहरूको तलबाट बाङ्गो र तेर्सो भएर नदीमा पुगेर टुङ्गिन्थे। धुवाँ झैँ गगनचुम्बी पहाडका पंक्तिहरू, सयकडौं पथिक धूपबाट बेचैन भएर छायादार वृक्षहरू मुनि शरणार्थीका रूपमा रहेका थिए। यस्ता अनेकौं चित्रहरू थिए। अर्कातिर अनेक पक्षीहरूका चित्र थिए। ती सबैको मनोभाव तिनका मुखबाट प्रकट भइरहेको थियो। कुनै अत्यन्त रिसाएका थिए भने कुनै अत्यन्त चिन्तित थिए अनि कुनै एकदमै प्रसन्न मुद्राको स्थितिमा थिए। कोठाको उत्तरी भागमा झ्याल नजिकै एउटा अपूर्ण चित्र झुन्ड्याइएको थियो। त्यसमा ताडका वृक्षहरूको समूह नजिकै सधैँ मौन रहने छायाका आश्रयमा एउटी राम्री नवयुवती नदीको नीलो रङको जलमा स्थिर बिजुली झैं चुपचाप उभिएकी थिए। त्यसका ओठ र मुखका रेखाहरूमा चित्रकारले हृदयको पीडा अंकित गरेका थिए। यस्तो लाग्थ्यो मानव चित्र बोल्न चाहन्छ, तर यौवन उसको शरीरबाट अझै पनि राम्ररी प्रस्फुटित भएको छैन। यी सब चित्रहरूमा चित्रकारको यति दिनको आशा र निराशाको सम्मिश्रण थियो। तर आज ती चित्रहरूका रेखाहरू र रङहरूले उनलाई आफूतिर आकर्षित गरेनन्। उनको मनमा बारम्बार यही विचार आउन थाल्यो कि यति दिन मैले केटाकेटीको खेल मात्रै खेलेछु, केवल कागजका टुक्राहरूमा रङ पोत्ने काम गरेछु। यति दिनदेखि उनले जुन रेखाहरू कागजमा खिचेका थिए ती सबैले उनको हृदयलाई
आफूतिर आकर्षित गर्न सकेनन् किनकि उनको विचार पहिलेभन्दा धेरै उच्च स्तरमा पुगेको थियो। उच्च मात्रै होइन बरु अति नै उच्चतम भएर चिलझैँ आकाशमा कावा खान चाहन्थ्यो। यदि वर्षा ऋतुको सुनौलो दिन हुँदो त के कुनै तागतले उनलाई रोक्न सक्थ्यो त? उनी त्यतिखेर जोसमा आएर उड्ने उत्सुकतामा असीमित दिशाहरूमा उड्थे। फेरि एक पटक पनि फर्केर हेरेनन्। आफ्नो पहिलेको अवस्थामा कुनै किसिमले पनि सन्तुष्ट थिएनन्। नरेन्द्रका हृदयमा बारम्बार यही विचार आउन थाल्यो। भावना र लालसाको उनको मनमा वर्षा हुन थाल्यो। उनले निश्चय गरे कि यसपटक यस्तो चित्र बनाउनेछु कि मेरो नाम अमर हुन पुगोस्। उनी यस वास्तविकतालाई सबैको हृदयमा अंकित गराउन चाहन्थे कि उनको अनुभूति बाल्यकालीन अनुभूति होइन। टेबुलमा शिर राखेर नरेन्द्र विचारमा हराउँदै भविष्यका दिनहरूको सशक्त योजना बनाउन थाले। अब कस्तो चित्र बनाउने, कुन विषयमा बनाउने भनेर उनी विचार सागरमा डुबुल्किन थाले। भावनाका कैयौं पूर्ण र अपूर्ण चित्रहरू उनका आँखाका सामुबाट चलचित्र झैँ आएर गए, तर कुनैले पनि पलभरका लागि पनि उनको ध्यानलाई आफूतिर आकर्षित गर्न सकेन। सोच्दा सोच्दै साँझको अँध्यारोमा शङ्खको मधुर ध्वनिले उनलाई मस्त गरिदिने गीत सुनायो। त्यस स्वरलहरीबाट नरेन्द्र तर्सेर उठे। त्यसपछि त्यही अँध्यारोमा त्यो चिन्तन मुद्रामा कोठाभित्र पागल झैँ घुम्न थाले, तर सबै व्यर्थ। निकै प्रयत्न गर्दा पनि उनको मनमा कुनै नितान्त नवीन विचार स्फुरण हुन सकेन। रात धेरै बितिसकेको थियो। अमावस्याको अँध्यारो रातमा आकाश परलोक झैँ अन्धकारमय प्रतीत हुन्थ्यो। नरेन्द्र केही हराए झैँ पागल पागल झैँ भएर त्यतैतिर भौत्यारिरहेका थिए। बाहिरबाट भान्से बाजेले ढोका ठकठक गरेर भने, बाबुजी। तर्सेर नरेन्द्रले सोधे, को हो? बाबुजी, भोजन तयार छ, हिँड्नुहोस्। झिझिँदै नरेन्द्रले केही क्रोधित स्वरमा भने, मलाई सताउने काम नगर, जाऊ, मैले केही पनि खादिनँ। केही थोरै भए पनि खानुहोस् न, म भन्दैछु म खादिनँ। भान्से बाजे निराश भएर भान्सा कोठातिर फर्के। नरेन्द्रले फेरि आफूलाई चिन्तन सागरमा डुबाइदिए। दुनियाँमा जसलाई प्रसिद्धि प्राप्त गर्ने लगन लागेको होस्, उसलाई चैन कहाँ हुन्थ्यो र? यस्तै चिन्तन सङ्ग्राममा पुरा एक हप्ता बित्यो। यो हप्ता नरेन्द्रले घर बाहिर कदम पनि राखेनन्। घरमा बसी बसी सोचिरहन्थे, कुनै न कुनै मन्त्रबाट त कलाकी देवीले आफ्नो कला देखाउने छिन् नै। यसअघि कुनै चित्रको चयन गर्नका लागि उनलाई विषय विचार प्राप्तिमा यति समय लाग्दैन थियो, तर यसपटक कुनै तरिकाले पनि कुनै विषय र विचार फुर्न सकेन। जसै जसै दिन बित्दै जान्थे उनी निराश हुँदै गए। केवल यही मात्र किन, कति पटक त उनले रिसको आवेगमा आएर आफ्नै शिरका बाल लुसे। उनले आफैलाई गाली गरे, भुइँमा लडीबुडी गरेर बच्चा झैँ रोए पनि, तर सबै प्रयत्न व्यर्थ साबित भए। प्रातःकालमा नरेन्द्र मौन बसेका थिए। मनमोहन बाबुको द्वारपालले आएर उनलाई एउटा पत्र दियो। उनले खोलेर हेरे। साहबले त्यसमा लेखेका थिए, प्रिय नरेन्द्र, प्रदर्शनी सुरु हुनका लागि अब धेरै दिन बाँकी छैन। एक सप्ताहभित्र चित्र आएन भने यो स्थिति राम्रो हुँदैन। लेख्नु तिम्रो के प्रगति भएको छ र तिम्रो चित्र कति बनेको छ। योगेश बाबुले चित्र चित्रित गरिसके। मैले हेरेको छु, राम्रो छ, तर मलाई तिमीबाट अझ राम्रो चित्रको आश छ। तिमीभन्दा प्यारो मेरा लागि अरू कोही छैन। आशीर्वाद दिन्छु, तिमीले आफ्नो गुरुको प्रतिष्ठा कायम गरेर राख्न सक्नेछौ। यस कुराको अवश्य ख्याल गर्नु, यस प्रदर्शनीमा तिम्रो चित्र राम्रो भयो भने तिम्रो प्रसिद्धिमा कुनै बाधा पर्ने छैन। तिम्रो परिश्रम सफल रहोस्, यही मेरो आकांक्षा छ। मनमोहन। पत्र पढेर नरेन्द्र झनै बेचैन हुन पुगे। केवल एक सप्ताह शेष छ। अहिलेसम्म उनको मस्तिष्कमा चित्रका विषयमा कुनै विचार स्फुरण भएको छैन। उनी निकै दुखी छन्। मन खोलेर रुन मन लागिरहेको छ। त्यसैले मौन बसेर सोचिरहेका छन्, अब के गरौँ? उनलाई आफ्नो आत्मबलमा खुब विश्वास थियो, तर आज त्यो विश्वास पनि हराउँदै गयो। के यही तुच्छ शक्तिका बलमा मैले 10 व्यक्तिहरूका बीचमा शिर उठाएर घुमिरहेको छु?
भन्ने उनलाई लागिरहेको थियो। उनले सोचेका थिए अमर कलाकार बन्नेछु, तर वाह, मेरो फुटेको भाग्य। आफ्नो योग्यतामा दया जागेर नरेन्द्रका आँखामा आँसु भरिएर आए। रोगीको रात जसरी आँखाबाट ओझेल हुन्छ त्यसरी नै उनको त्यो रात समाप्त भयो। नरेन्द्रलाई यसको अलिकति पनि अनुभूति भएन। यता कैयौं दिनदेखि उनी चित्रशालामै सुतेका थिए। नरेन्द्रका मुखमा जागरणका चिन्ह थिए। उनकी पत्नी दगुर्दै आइन् र छिट्टै उनको हात समातेर भनिन्, हजुर, बच्चालाई के भयो, आएर हेर्नुहोस् त। नरेन्द्रले सोधे, के भयो? पत्नी लीलाले भक्कानिँदै भनिन्, सायद हैजा, यसरी नउभिनुस्, बच्चा पुरै बेहोस छ। एकदमै अन्यमनस्क भएर नरेन्द्र शयन कक्षमा पुगे। बच्चा ओछ्यानमा लगभग बेहोस भएर पल्टिरहेको थियो। पलङको चारैतिर भयानक रोगका लक्षण देखिन्थे। बच्चाको रातो रङ 2 घडीमा नै निलो भएको थियो। हेर्दाखेरि बच्चा जीवित छैन कि जस्तो लाग्थ्यो। केवल उसको वक्ष नजिक कुनै वस्तु थुकथुक गरिरहेको थियो र यसै क्रियाबाट नै जीवन चलिरहेको छ भन्ने लाग्थ्यो। उनी छोराको सिरानी नजिकै शिर झुकाएर उभिए। लीलाले भनिन्, यसरी नउभिनुस्, जानुस्, छिट्टै डाक्टरलाई बोलाएर ल्याउनुस्। आमाको आवाज सुनेर बच्चाले आँखा मिच्यो। आत्तिएको आवाजमा भन्यो, आमा, ए आमा, मेरो बाबु, के भन्दैछौ? भनेर लीलाले दुवै हातले बच्चालाई आफ्नो काखमा लिइन्। आमाको छातीमा टाउको राखेर बच्चा फेरि अचेत भयो। नरेन्द्रका आँखा सजल भए। उनले बच्चातिर हेरिरहेका थिए। लीलाले उनीतिर हेर्दै प्रश्नवाचक स्वरमा भनिन्, अझैसम्म डाक्टरलाई बोलाउन जानु भएन? नरेन्द्रले दबेको स्वरमा भने, हँ डाक्टर। यतिको अस्वाभाविक स्वर सुनेर लीलाले आश्चर्यचकित हुँदै भनिन्, के भन्नुभएको? केही होइन, जानुस्, छिट्टै डाक्टरलाई बोलाएर ल्याउनुहोस्। अब गइहाल्छु। नरेन्द्र घरबाट बाहिर निस्के। कोठाको ढोका बन्द भयो। लीला आश्चर्यचकित भइन्। उनका पतिले बाहिरबाट ढोकाको चुकुल लगाइदिएको आवाज सुनेर उनले पतिले के गरेका होलान् भनेर सोच्न थालिन्। नरेन्द्र चित्रशालामा पसे र त्यहीँको एउटा कुर्सीमा बसे। दुवै हातले मुख छोपेर उनले सोच्न थाले। उनको दशा देखेर यस्तो लाग्थ्यो कि उनी कुनै तीव्र आकस्मिक पीडाबाट पीडित छन्। उनको चारैतिर गहिरो शून्यपनको साम्राज्य थियो। केवल भित्तामा टाँगिएको घडी कहिल्यै नथाक्ने गतिले टिक टिक गरिरहेको थियो। नरेन्द्रको छातीभित्र मानौ उनको हृदयले घडीको प्रश्नको उत्तर दिँदै ठुकठुक गरिरहेको थियो। सम्भवतः उनको भयानक संकल्पबाट परिचित भएर घडी र उनको हृदय आपसमा कानेखुसी गरिरहेका थिए। सहसा नरेन्द्र उभिएर संज्ञाहीन हालतमा भन्न थाले, के गरौँ, यस्तो आदर्श फेरि मिल्ने छैन, परन्तु त्यो त मेरो पुत्र हो। उनी बोल्दा बोल्दै चुप भए। अचानक घरभित्रबाट सन्चनाइरहेको बाण झैं हाय को हृदय वेधक आवाज उनका कानमा पुग्यो। मेरो बाबु, तिमी कहाँ गयौ नि? जसरी धनुको डोरी चुडेपछि कमान सोझो हुन्छ, चिन्ता र व्याकुलताले नरेन्द्र पनि ठीक त्यसरी नै उभिएर सोझो भए। उनको मुखमा लालीको चिन्हसम्म पनि थिएन। कान थापेर उनले फेरि आवाज सुने। उनले बुझे कि छोराको प्राणान्त भयो। मनमनै भने, भगवान, तिमी नै साक्षी छौ, यसमा मेरो कुनै गल्ती छैन। त्यसपछि उनले आफ्नो शिरका केसलाई हातले लुस्न थाले। जसरी मनुष्य निन्द्राबाट आत्तिएर उठ्छ उसरी नै आत्तिएर टेबलबाट कागज, तुलिका, रङ आदि लिएर उनी कोठाबाट बाहिर निस्केर शयन कक्षको सामुन्ने एउटा झ्याल नजिक आएर उभिए। त्यस झ्यालको कोठाको आन्तरिक भाव देखिँदै थियो। यसो चियाएर आसंगामा थरथर काँप्दै उनले देखे कि उनको सम्पूर्ण शरीरमा काँडाले गोभेका छन्। पलङमा ओछ्यान उलट पुलट भइरहेको थियो। पुत्रलाई काखमा लिएर आमा त्यहीँ बसेर तडपिरहेकी थिइन्।
यसका अतिरिक्त आमा कोठामा भुइँमा लड्दै बच्चाको मृत शरीरलाई दुवै हातले छातीमा टाँस्दै केस फिजाएर छोरालाई विस्फारित आँखाले हेर्दै बच्चाका निर्जीव ओठलाई बारम्बार चुम्बन गरिरहेकी थिइन्। नरेन्द्रलाई उनका दुवै आँखामा मानौ कसैले दुईटा सुइरा रोपिदिए झैं लाग्यो। उनले ओठ चबाएर मुस्किलसित आफूलाई सम्हाले र कागजमा पहिलो रेखा ताने। उनका अगाडि कोठाभित्र त्यही भयानक दृश्य उपस्थित थियो। सम्भवतः संसारका अन्य कुनै चित्रकारले चित्र कोर्नका लागि यस्तो दृश्य अगाडि राखेर तुलिका उठाएको छैन होला। हेर्दाखेरि नरेन्द्रका शरीरमा कुनै गति थिएन, तर उनको हृदयमा कति तपन थियो यो कसले बुझ्न सक्छ। आखिर उनी पिता जो थिए। नरेन्द्रले छिटो छिटो चित्र बनाउन थाले। आफ्नो जीवनमा उनले चित्र बनाउन यति हतार कहिल्यै गरेका थिएनन्। उनका औँलाहरू कुनै अज्ञात शक्तिबाट अपूर्व शक्ति प्राप्त गरेर कागजमा दकुरिरहेका थिए। रूपरेखा बनाउँदै गर्दा उनले सुने, ए बाबु बाबु बोल न, एकपटक यता हेर न छोरा। नरेन्द्रले अस्फुट स्वरमा भने, उफ यो त असहनीय छ, र उनका हातबाट तुलिका छुटेर भुइँमा खस्यो। तर नरेन्द्रले उत्तिखेरै तुलिका उठाएर फेरि चित्र बनाउन थाले। लीलाको करुण क्रन्दन रोदन कानमा पुग्थ्यो, हृदयमा खोज्दथ्यो, रगतको गतिलाई मन्द गरिदिन्थ्यो र उनका ओठ स्थिर भएर उनको तुलिकाको गतिलाई रोकिदिन्थे। यसरी नै पल प्रतिपल बित्न थाले। मुख्य ढोकाबाट भित्र आउनका लागि खचिरेर नोकरहरूले हल्ला गर्न थालिसकेका थिए, परन्तु नरेन्द्र मानव यतिखेर विश्व र विश्वव्यापी होहल्लाबाट अनजान भइसकेका थिए। उनले केही पनि सुनेनन्। यतिखेर उनले एकपटक कोठातिर हेर्थे र एकपटक चित्रतिर हेर्थे। बस रङमा तुलिका डुबाउँथे र फेरि कागजमा कोर्ने गर्थे। उनी पिता थिए, परन्तु कोठाभित्र उनकै पत्नीका छातीमा टाँसिएको मृत बच्चाको यादलाई पनि सुस्त सुस्त भुल्दै गइरहेका थिए। अचानक लीलाले उनलाई देखिन्। दगुर्दै झ्याल नजिकै आएर दुखित स्वरमा भनिन्, के डाक्टरलाई बोलाउनु भयो? बोलाएको भए एकपटक आएर मेरो बाबु जीवित छ कि छैन भनेर तिनले हेर्ने थिए। यो के चित्र बनाउँदै हुनुहुन्छ? आत्तिएर नरेन्द्रले लीलातिर हेरे। उनी लर्खराएर लडेकी थिइन्। बाहिरबाट ढोका ढकढक्याउँदा र बारम्बार चिच्याउँदा पनि ढोका नखोलेपछि बान्छे बाजे र नोकर दुवै डराए। यिनीहरू आफ्नो काम सिद्ध्याएर प्राय साँझ पख घर जाने गर्थे। हरेक दिन लीला र नरेन्द्र मध्ये कुनै न कुनैले ढोका खोलिदिने गर्थे, तर आज चिच्याउँदा र ठकठकाउँदा पनि ढोका खुलेन। यता बारम्बार लीला रोइरहेको आवाज पनि सुनिँदै थियो। अन्तमा उनीहरूले छिमेकका केही मानिसहरूलाई बोलाए। आखिरीमा सबैले सल्लाह गरेर ढोका फुटालिदिए। सबै आश्चर्यचकित भएर घरभित्र घुसे। छिमेकीले सिँढीमा चढेर हेर्दा देखे कि नरेन्द्र भित्ताको आडेसले दुवै हात जङ्गामा राखेर शिर झुकाएर बसेका छन्। उनीहरूको हिँडेको आवाज सुनेर नरेन्द्रले आत्तिँदै टाउको उठाएर हेरे। उनका आँखा रगत चाहिँ राता थिए। केही बेरपछि उनी अट्टहास गरेर हाँस्न थाले र सामुन्ने टाँगिएको चित्रतिर औँलाले संकेत गर्दै भन्न थाले, डाक्टर, ओ डाक्टर, म अमर भएँ। दिन बित्दै गए। प्रदर्शनी आरम्भ भयो। प्रदर्शनीमा हेर्न लायक कयौं वस्तुहरू थिए, तर दर्शकहरू एउटै चित्रमा केन्द्रित देखिन्थे। चित्र सानो थियो र अधुरो पनि। त्यसको नाम अन्तिम प्रेम राखिएको थियो। चित्रमा चित्रित गरिएको थियो एउटी आमा आफ्नो बच्चाको मृत शरीरलाई छातीमा टाँसेर आफ्नो मुटुको टुक्राको मुखलाई बारम्बार चुमिरहेकी छिन्। शोक र चिन्तामा डुबेकी आमाको मुख, आँखा र शरीरमा चित्रकारको तुलिका अर्थात् कुचीले एउटा यस्तो सूक्ष्म र दर्दनाक चित्र चित्रित गरेको थियो कि जसले हेर्थ्यो उसैका आँखाबाट आँसु झर्न थाल्थे। चित्रका रेखाहरूमा यति धेरै सूक्ष्मतापूर्वक दुःख पीडा भर्न सकिन्छ भन्ने कुरा यसअघि कुनैको ध्यान पुग्न सकेको थिएन।
यस दर्शक समूहमा कति त स्वयं चित्रकार पनि थिए। तीमध्ये एकजनाले भने, हेर्नुस् योगेश बाबु, तपाईँ के भन्नुहुन्छ? योगेश बाबु त्यतिखेर मौन धारण गरेर चित्रतिर हेरिरहेका थिए। सहसा प्रश्न सुनेर एउटा आँखो चिम्लिँदै भने, मलाई पहिले नै थाहा भएको भए मैले नरेन्द्रलाई आफ्नो गुरु बनाउँथे। दर्शकहरूले धन्यवाद, साधुवाद र वाह वाहको वर्षा गरे, परन्तु कसैलाई पनि थाहा भएन कि त्यस सज्जन व्यक्तिले यस चित्रका लागि कति मूल्य चुकाएको छ। कसरी चित्रकारले आफैलाई समाप्त पारेर आफ्नै रगतले यस चित्रलाई रङ्गाएका छन्। उनको कुन दशा भएको छ भन्ने कुरा कसैलाई पनि थाहा हुन सकेको थिएन।